हामीले अपरेटरहरुको बारेमा अपरेटरलाई कसरी युजर डिफाइन डाटा टाइपहरुमा एप्लाई गर्ने, एउटै अपरेटरलाई कसरी डिफ्रेन्ट रोलमा एप्लाई गर्ने त्यो कुराहरु आउँछ। सो operator overloading is one of the example of static type of polymorphism. The polymorphism, which is one of the most important characteristics of object oriented programming language, and this operator overloading, function overloading are best example for compile time polymorphism or static polymorphism. र यो अपरेटर ओभरलोडिङमा हामीले एक्चुअली के गर्नुपर्छ भन्दाखेरि कुनै पनि ल्याङ्ग्वेजले उसको केही बेसिक डाटा टाइपहरु हुन्छ र त्यो बेसिक डाटा टाइपहरुमा सर्टेन अपरेसनहरु गर्नको लागि केही अपरेटरहरु हरेक ल्याङ्ग्वेजले डिफाइन गरेको हुन्छ। हो त्यस्तै किसिमले सी ल्याङ्ग्वेजमा C++ मा पनि सर्टेन अपरेटरहरु प्री डिफाइन छ। फर एक्जाम्पल अर्थमेटिक अपरेटरहरु होला, असाइनमेन्ट अपरेटर होला, त्यही किसिमले रिलेसनल अपरेटरहरु, लजिकल अपरेटरहरु जे पनि छ। त यी जम्मै अपरेटरहरु के को लागि डिफाइन छ भन्दाखेरि दिज आर डिफाइन्ड फर बेसिक डाटा टाइप्स अर प्री डिफाइन्ड टाइप्स। अब हामीले कुनै पनि क्लास बनायौं र क्लास बनाउनु भनेको एउटा डाटा टाइप क्रिएट गर्नु हो, एब्स्ट्र्याक्ट डाटा टाइप। त त्यो डाटा टाइपमा हामीले ती अपरेटरहरुलाई डाइरेक्टली एप्लाई गर्न खोज्यौं भने यहाँ त्यो अपरेटरलाई त्यो डाटा टाइपले रिकग्नाइज गर्दैन, चिन्दैन। अब के गर्नु पर्यो भन्दाखेरि युजर डिफाइन डाटा टाइप जुन हामीले डिफाइन गर्छौं क्लास टाइप र त्यो क्लास टाइपको डाटा अब्जेक्टहरुमा डाइरेक्टली यस्ता अपरेटरहरुलाई एप्लाई गर्नको लागि we have to redefine the operator जसलाई चाहिँ ओभरलोडिङ भनिन्छ। र रिडिफाइन गरेर त्यसलाई हाम्रो नयाँ हामीले क्रिएट गरेको डाटा टाइपमा पनि डाइरेक्टली एप्लाई गर्न मिल्ने गरी हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। र त्यो डिफाइन कहाँ गर्ने भन्दाखेरि क्लास भित्र एज अ मेम्बर फंक्सनको रूपमा डिफाइन गर्ने हो। र त्यसरी डिफाइन गरिसकेपछि सिधै हामीले डाइरेक्टली एप्लाई गर्न पाउँछौं। अब यसमा जस्तै अगाडि हेरौं अपरेटर ओभरलोडिङमा यसको बेसिक इन्ट्रोडक्सन, त्यसपछि हामी अपरेटरको एक्जाम्पलहरु तिर जाउँ ल। यसको इन्ट्रोडक्सन operator overloading provides a flexible option for the creation of new definition for the most of C++ operator. र C++ मा जति पनि अपरेटरहरु छन् ती अपरेटरहरुलाई एउटा नयाँ डेफिनिसन दिने एउटा फ्लेक्सिबल वे यो अपरेटर ओभरलोडिङले दिएको छ। This is the feature of C++ realizing the polymorphism in generally static type of polymorphism. The most C+ operator can be overloaded, but following operators cannot be overloaded. भनेपछि अपरेटर ओभरलोडिङमा पनि केही अपरेटरहरुलाई रेस्ट्रिक्सन छ। र त्यो रेस्ट्रिक्सन भनेको जस्तो यहाँ दिएका यी अपरेटरहरु एउटा क्लास मेम्बरको एक्सेस अपरेटर जस्तै डट अपरेटर हामीले अब्जेक्टले अथवा क्लासको मेम्बरहरुलाई एक्सेस गर्दाखेरि डट अपरेटर जुन युज गर्छौं त्यस्तै पोइन्टरको केसमा पोइन्टरले मेम्बरहरुलाई एक्सेस गर्दाखेरि डटको ठाउँमा यो एरो युज गरिन्छ। यी अपरेटरहरुलाई हामीले ओभरलोडेड डेफिनिसन लेख्न सक्दैनौं, यसको लागि रेस्ट्रिक्सन छ। त्यस्तै डेरेफरेन्स अपरेटर यो चाहिँ पोइन्टरमा यो मल्टिप्लिकेसन होइन पोइन्टरमा युज हुने अपरेटर। त्यस्तै स्कोप रिजोल्युसन अपरेटर यसलाई पनि ओभरलोडिङ गर्नु परिराख्नु पर्दैन, यसलाई हामीले अब्जेक्टमा डाइरेक्टली एप्लाई गर्न सक्छौं। त्यस्तै साइज अफ अपरेटर अनि त्यसपछि कन्डिसनल अपरेटर यो टेर्नरी अपरेटर र यिनीहरुको लागि ओभरलोडेड डेफिनिसन छैन। र अरु मोस्ट अफ द अपरेटर जति पनि छन् जसले सर्टेन केही अपरेसन डिफाइन गरेको छ ल्याङ्ग्वेजमा ती जम्मै अपरेटरहरुलाई हामीले ओभरलोडिङ गरेर
हाम्रो युजर डिफाइन्ड डाटा टाइपमा एप्लाई हुने गरी डिफाइन गर्न सक्छौं। So by overloading the semantic of the operator is extended word syntax cannot be changed. अब यसमा हामीले कुनै पनि अपरेटरलाई रिडिफाइन गर्ने, नयाँ डेफिनेसन दिने, नयाँ रोल दिने भन्दाखेरि त्यसको सिन्ट्याक्सलाई चेन्ज गर्न पाउँदैनौँ। Only semantic can be extended, not changed. चेन्ज भनेको टोटल्ली चेन्ज हो, एक्सटेन्डेड भनेको पहिला उसको जे काम थियो त्यो कामलाई यथावत राखेर हामीले त्यसलाई नयाँ रोल मात्रै दिन्छौँ। जस्तै एक्जाम्पलको लागि प्लस भन्ने अपरेटरले इन्टिजर, फ्लोट, क्यारेक्टर यस्तो बेसिक डाटा टाइपहरूलाई दुईवटालाई एड गर्नको लागि ए प्लस बी भन्ने फर्ममा हामीले लेख्छौँ। बाइनरी अपरेटर हो, सो ए प्लस बी भन्ने त्यो फर्ममा लेख्न सकिन्छ भने अब त्यही बाइनरी अपरेटर प्लसलाई हामीले ओभरलोडिङ गर्यौं र हाम्रो युजर डिफाइन क्लासको अब्जेक्टहरूलाई एड गर्नलाई डिफाइन गर्यौं भने हामीले अब्जेक्ट 1 प्लस अब्जेक्ट 2 भन्ने फर्ममा लेख्नु पर्यो, न कि प्लस अब्जेक्ट 1 प्लस 2 भनेर त्यसरी छुट्टै छुट्टै फर्मेटमा लेख्न मिल्दैन। सिन्ट्याक्स जे छ त्यही हो, सिन्ट्याक्सलाई चेन्ज गरिँदैन। खाली सिमेन्टिकलाई पनि उसको ओरिजिनल सिमेन्टिक एज इट इज रिमेन्स सेम र नयाँ सिमेन्टिक त्यसलाई एक्सटेन्ड मात्रै हुने हो, भनेको नयाँ रोल नयाँ डाटा टाइपमा अपरेट हुने गरी डिफाइन गर्ने हो। सो द नम्बर अफ अपरेन्ड, प्रिसिडेन्स, एसोसिएटिभिटी अफ द अपरेटर रिमेन्स द सेम फर ओभरलोडेड अपरेटर। त ओभरलोडिङ गरिसकेपछि त्यो अपरेटरको ल्याङ्ग्वेजले डिफाइन गरेको जे सिन्ट्याक्स छ त्यो पनि चेन्ज हुँदैन, प्रिसिडेन्स जे छ त्यो पनि यथावत रहन्छ, एसोसिएटिभिटीको कुरा त्यो पनि यथावत रहन्छ, तर खालि हामीले त्यसलाई रोल मात्रै त्यसको एक्सटेन्ड गरेको हो ओभरलोडिङ गर्ने भने। ठिक छ, सुनिराखेको छ? सर अलिकति एकचोटि एक्सप्लेन गरिदिनु न, भर्खर ढिला भयो आज अलिकति। अब भर्खर एउटा आउँछ, फेरि एकछिनपछि अर्को भर्खर गरेर त कसरी हुन्छ? टाइममा आउनु पर्यो, अलि 15 मिनट गइसक्यो। यो हामीले अहिले भर्खर अपरेटर ओभरलोडिङ भनेको के हो यसको बारेमा मैले जस्ट यहाँ जे लेखेको छ यो स्लाइडमा यति कुरा एक्सप्लेन गरेँ। C++ मा प्रिडिफाइन अपरेटरहरू धेरै छन् हैन, अलरेडी हामीलाई थुप्रै अपरेटरहरू दिएको छ C++ मा। त त्यो अपरेटरहरू के को लागि भन्दाखेरि ल्याङ्ग्वेजले डिफाइन गरेको बेसिक डाटा टाइपहरूमा अपरेट गर्नको लागि डिफाइन गरेको छ। अब हामीले के गर्ने हो ओभरलोडिङ भनेको भन्दाखेरि त्यो अपरेटरलाई हामी जब क्लास बनाउँछौं त्यो क्लासमा युजर डिफाइन क्लासको डाटा टाइप त्यसमा पनि डाइरेक्टली एप्लाई गर्ने गरी त्यसलाई रिडिफाइन गर्ने, नयाँ रोल एउटा डिफाइन गरिदिने त्यो काम भनेको द्याट इज कल्ड द अपरेटर ओभरलोडिङ। सो गिभिङ न्यू रोल टु द एक्जिस्टिङ अपरेटर विदाउट चेन्जिङ देयर सिन्ट्याक्स, the semantic can be extended to operate on the user defined data types. That process is called the operator overloading. ओभरलोडिङ मा हामीले यहाँ दिएका जस्तै यो साइज अफ अपरेटर, स्कोप रेजोल्युसन, यो ट्र्यानरी अपरेटर यिनीहरू बाहेक अरु सबैलाई नर्मल्ली हामीले ओभरलोडिङ गर्न सकिन्छ। ओभरलोडिङ किन गर्ने भन्दाखेरि कुनै एउटा एक्जाम्पल जस्तै a प्लस b भनेर डाइरेक्ट हामी इन्टिजरको केसमा लेख्न सक्छौं भने अब मैले एउटा अब्जेक्ट बनाएँ, सपोज मैट्रिक्स, एउटा मैट्रिक्स बनाएँ एज अ क्लास, अनि त्यसको अब्जेक्ट बनाएँ मैट्रिक्स m1 m2 m3 भनेर। अब मलाई लेख्नु पर्यो m1 प्लस m2 भनेर लेख्नु पर्यो, दुईटा मैट्रिक्सलाई एड गर्दा m1 प्लस m2 भनेर कल गर्नु पर्यो, जसरी इन्टिजरलाई कल गर्छ त्यो किसिमले कल गर्नु पर्यो भने त्यो मैट्रिक्सले त्यो प्लस भन्ने अपरेटरलाई चिन्दैन किनकि युजर डिफाइन अब्जेक्ट हो। अब त्यसलाई त्यो मैट्रिक्सको अब्जेक्टहरुमा पनि प्लसलाई काम गर्ने गराउनको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसमा हामीले त्यसलाई चाहिँ रिडिफाइन गरिदिनु पर्यो। रिडिफाइन गरेर अनि त्यो मैट्रिक्सको अब्जेक्टमा डाइरेक्टली एप्लाई हुने गरी त्यसलाई चाहिँ क्लासमा डिफाइन गरिदिनु पर्यो। त्यो प्रोसेस भनेको ओभरलोडिङ। अब यसरी डिफाइन गर्दाखेरि
हामीले म्याट्रिक्समा काम गर्ने गरी प्लसलाई डिफाइन गर्यौं त्यति गर्दाखेरि उसको सिन्ट्याक्स केही पनि चेन्ज हुँदैन र त्यसको ओरिजिनल सिमेन्टिक पनि केही पनि चेन्ज हुँदैन ओरिजिनल सिमेन्टिक भनेको प्लसलाई इन्टिजर क्यारेक्टर फ्लोट जस्ता डाटा टाइपमा एप्लाई गर्दाखेरि फेरिको काम नगर्ने हुँदैन त्यो काम यथावत रहन्छ खाली युजर डिफाइन डाटा टाइपमा एप्लाई गर्यो भने उसले युजर डिफाइनमा काम गर्छ बेसिक डाटा टाइपमा एप्लाई गर्यो भने बेसिक डाटा टाइपमा काम गर्छ त्यो किसिमले अपरेटरहरूलाई हामीले नयाँ डिफिनिसन दिने कामलाई ओभरलोडिङ भने हो The concept of overloading can also be applied to data conversion. अब अर्को यसको अर्को युटिलाइजेसन कहाँ हुन्छ अर्को एप्लिकेसन भन्दाखेरि हामीले डाटा कन्भर्जनमा अपरेटर ओभरलोडिङ युज गर्छौं र डाटा कन्भर्जन भन्ने बित्तिकै एउटा टाइपको डाटालाई अर्को टाइपमा कन्भर्ट गर्ने जुन बेसिक डाटा टाइपहरुको केसमा अटोमेटिक छ र प्रिडिफाइन्ड टाइप कास्ट अपरेटर जस्तै इन्टिजरलाई फ्लोट बनाउनु पर्यो भने हामीले फ्लोट भनेर कल गर्न सक्छौं फ्लोटलाई इन्टिजर बनाउनु पर्यो भने एक्सप्लिसिटली इन्टिजर भनेर कल गर्न सक्छौं त्यो सी मा पनि थियो सी प्लस प्लस पनि अलरेडी छ तर हामीले डिफाइन गरेको युजर डिफाइन्ड डाटा टाइपलाई एउटा टाइपबाट अर्को टाइपमा कन्भर्ट गर्नु पर्यो भने त्यो केसमा यो अपरेटर ओभरलोडिङ अनिवार्य चाहिन्छ त्यसको लागि पनि यो अपरेटर ओभरलोडिङ इम्पोर्टेन्ट छ अब यो प्रिमिटिभ डाटा टाइपलाई अटोमेटिक कन्भर्जन छ अनि युजर डिफाइन्ड टाइप र बेसिक टाइप टु युजर डिफाइन्ड टु युजर डिफाइन्ड यस्तो कन्भर्जन गर्नु पर्यो भने दैट इज द पार्ट अफ अपरेटर ओभरलोडिङ Hence, we see that operator overloading concepts are applied for extending capabilities of operator to operate on user-defined data and also for data conversion. भने यो हाम्रो operator overloading के को लागि चाहिने रहेछ त भन्दाखेरि user-defined data टाइपहरुमा त्यो अपरेटरलाई एक्सटेन्ड गर्नको लागि एउटा अर्को चाहिँ हामीले डाटा कन्भर्जन user-defined to basic to user-defined यस्ता किसिमको अनि user-defined यो इन्टर कन्भर्जन गर्नु पर्यो भने यो कन्भर्जन गर्नको लागि पनि यो अपरेटर ओभरलोडिङ को प्रोसेस आवश्यक पर्छ यसको एप्लिकेसन त्यो हो ल ओभरलोडिङ अपरेटर्समा टु ओभरलोड एनी अपरेटर इट शुड बी डिफाइन्ड इन द क्लास अब ओभरलोडिङ त गर्ने ओभरलोडिङ कसरी गर्ने त भन्दाखेरि कुनै पनि हामीले ओभरलोडिङ गर्ने भनेको युजर डिफाइन्ड डाटा टाइपको लागि हो त्यसैले यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यही जुन हामीले क्लास डिफाइन गर्छौं त्यही क्लासमा यसलाई डिफाइन गर्नुपर्ने हुन्छ डिफाइन गर्दा कसरी डिफाइन गर्ने भन्दा जस्ट हामीले मेम्बर फंक्सनहरु कसरी डिफाइन गरेका छौं त्यस्तै वेबाट यसलाई पनि डिफाइन गर्ने हो तर मेम्बर फंक्सन भन्ने बित्तिकै फंक्सनको आफ्नो रिटर्न टाइप होला त्यसपछि नेम आफ्नै होला यसमा फंक्सनको पार्टमा अरु सबै कुराहरु उस्तै हुन्छ अब यसमा नेम लेख्दाखेरि छुट्टै एउटा अपरेटर भन्ने किवर्ड आउँछ है अनि त्यो अपरेटर किवर्ड जस्तै यसमा यो सिन्ट्याक्स भनेर यहाँ देखाइएको छ जुन यो अपरेटर किवर्ड र त्यस सँगसँगै अनि अपरेटर सिम्बल यो दुईटा यस किसिमले डिफाइन गर्नुपर्ने हुन्छ रिटर्न टाइप भनेको फंक्सनमा पनि हुन्छ यो पनि फंक्सन नै हो जसलाई अपरेटर फंक्सन भन्न सक्छौं हामीले र अपरेटर फंक्सनमा पनि यो रिटर्न टाइप भइहाल्छ रिटर्न टाइप जे रिटर्न गर्ने हो यसले त्यही रिटर्न गर्ने टाइप यसको आउने भयो त्यसपछि यो एउटा अपरेटर भन्ने किवर्ड कम्पलसरी चाहियो त्यसपछि गएर यहाँ अपरेटर सिम्बल भनेको जुन अपरेटरलाई हामीले ओभरलोडिङ गर्ने हो नयाँ डिफाइन दिने हो त्यसको सिम्बल प्लस माइनस मल्टिप्लिकेसन जे हो त्यो सिम्बल यहाँनेर आउँछ अनि त्यसमा आर्गुमेन्ट लिस्ट भनेको फंक्सनमा जस्तै सेम आर्गुमेन्ट लिस्ट यहाँ पनि एप्लाई हुन्छ र डेफिनेसनमा अब यसले अपरेटरले के गर्ने भन्ने काम चाहिँ यहाँ हामीले फंक्सन भित्र गएर डिफाइन गर्ने त यसरी डिफाइन गरिसकेपछि त्यो क्लास भित्र यो अपरेटर डिफाइन भइसकेपछि त्यो क्लासको अब्जेक्टमा डाइरेक्टली यसलाई एप्लाई गर्न सकिन्छ त्यसको बेसिक सिन्ट्याक्स यसरी जान्छ
र त्यसमा पनि यहाँ आर्गुमेन्ट लिस्ट भन्दाखेरि युनरी अपरेटरको कुरा हुन्छ, बाइनरी अपरेटरको कुरा हुन्छ। युनरी अपरेटर छ भने हामीले आर्गुमेन्ट सिंगल आर्गुमेन्ट हुन्छ, सो वी हेभ नट टु सेन्ड आर्गुमेन्ट इन द आर्गुमेन्ट लिस्ट। र बाइनरी अपरेटरको केसमा दुईवटा अपरेन्ड हुने भयो। दुईवटा अपरेन्ड मध्ये फर्स्ट आर्गुमेन्ट एज अ इम्प्लिसिट आर्गुमेन्टको रूपमा हुन्छ, सेकेन्ड आर्गुमेन्टलाई मात्रै हामीले आर्गुमेन्टको रूपमा एक्सप्लिसिटली पास गर्नुपर्छ। त्यसैले बाइनरी अपरेटरको केसमा दुईवटै अपरेन्ड हामीले पठाउनु पर्दैन। फङ्सन लेख्दाखेरि ओन्ली वान एउटा सेकेन्ड अपरेन्डलाई मात्रै डिफाइन गर्ने र फर्स्ट अपरेन्ड आफै इम्प्लिसिटली पास हुन्छ, जसलाई क्लासभित्र विदाउट एनी डट अपरेटर त्यसको मेम्बरहरूलाई एक्सेस गर्न सकिन्छ, जुन मेम्बर फङ्सनहरूमा पनि हामीले गरिराखेका थियौँ। अब यसमा ओभरलोडिङ विदाउट एनी एक्सप्लिसिट आर्गुमेन्ट टु एन अपरेटर फङ्सन इज युज फर युनरी अपरेटर ओभरलोडिङ। मैले भर्खरै त्यही कुरा भने, युनरी अपरेटर ओभरलोडिङमा कुनै पनि एक्सप्लिसिट आर्गुमेन्ट पास गर्नु पर्दैन है, अटोमेटिकल्ली आर्गुमेन्ट पास हुन्छ इम्प्लिसिट आर्गुमेन्टको रूपमा। तर बाइनरी अपरेटर ओभरलोडिङलाई एउटा सिंगल एक्सप्लिसिट आर्गुमेन्ट चाहिन्छ, जुन चाहिँ हामीले अपरेटरसँग कल गर्दाखेरि फर्स्ट आर्गुमेन्ट अनि अपरेटर अनि सेकेन्ड आर्गुमेन्ट भनेर कल गर्छौँ। त्यति बेला त्यो सेकेन्ड चाहिँ आर्गुमेन्ट यसले चाहिँ एक्सप्लिसिट रूपमा पास गर्छ अपरेटर फङ्सनमा, फर्स्ट आर्गुमेन्टलाई इम्प्लिसिट रूपमा पास गर्छ। हाउएभर विथ फ्रेन्ड फङ्सनको केसमा फेरि के हुन्छ, अपरेटर ओभरलोडिङ हामीले युजिङ फ्रेन्ड फङ्सन गरेका छौँ भने त्यो फ्रेन्ड फङ्सनको केसमा दुईटै आर्गुमेन्ट पठाउनु पर्ने हुन्छ, बाइनरी अपरेटरको लागि र एउटा आर्गुमेन्ट जुन हो त्यही पठाउनु पर्ने हुन्छ युनरी अपरेटरको लागि हो। त्यसको लागि फङ्सन डिफाइन गर्दाखेरि यदि फ्रेन्ड भनेर डिफाइन गरे हो भने त्यो केसमा हामीले बाइनरीमा दुईटै आर्गुमेन्ट पास गर्नुपर्छ, युनरीमा एउटै आर्गुमेन्ट पास गर्नुपर्छ। यो चाहिँ फ्रेन्ड फङ्सनको केसमा। र यो फ्रेन्ड फङ्सनमा हामीले नर्मल्ली दुईटा अब्जेक्टलाई एड गर्नु पर्यो भने एड भन्ने फङ्सन लेख्दाखेरि पनि दुईटै आर्गुमेन्ट पास गर्नु पर्थ्यो। तर नर्मल मेम्बर फङ्सनको केसमा दुईटा आर्गुमेन्टको सट्टा एउटा मात्रै पास गर्ने, एउटा आर्गुमेन्ट थ्रु कल गर्ने गर्थ्यौँ फङ्सनलाई। तर फ्रेन्ड फङ्सनलाई अब्जेक्टले कल गर्न मिलेन, त्यही भएर दुईटै पठाउनु पर्ने हुन्छ। बाइनरीको लागि एउटै पठाउनु पर्ने हुन्छ जुन युनरीको लागि। यो कुरा ख्याल गर्नु। अब युनरी अपरेटरको ओभरलोडिङ कसरी गर्ने त्यसलाई हेरौँ। We can overload unary operator to act on an object in the same way as is applied to a basic data type like integer float. अब ओभरलोड किन गर्ने भन्दाखेरि बेसिक डाटा टाइपमा जस्तै किसिमले युजर डिफाइन्ड डाटा टाइपमा त्यो अपरेटरलाई एप्लाई गर्न सकियोस् भनेर ओभरलोडिङ गर्ने हो। अब सिन्ट्याक्स, यसको सिन्ट्याक्स यस्तो किसिमको हुन्छ युनरी अपरेटरको केसमा। सबभन्दा पहिला रिटर्न टाइप, त्यसपछि अपरेटर कीवर्ड अनि अपरेटर सिम्बल। यहाँ आर्गुमेन्ट केही पनि छैन, अघि भनिहालेँ। युनरी अपरेटरको केसमा देयर इज नो आर्गुमेन्ट, बाइनरी अपरेटरको केसमा देयर इज वान आर्गुमेन्ट फङ्सनमा है। कल गर्दाखेरि त हामीले प्लसलाई कल गर्दाखेरि प्लसको लेफ्ट राइट दुवैतिर आर्गुमेन्ट राखेर कल गर्छौँ। अब युनरी अपरेटर हो भने आइदर लेफ्ट अर राइट कतैतिर एउटा अपरेन्ड युज गर्छौँ। तर फङ्सन डिफाइन गर्दाखेरि देयर इज नो आर्गुमेन्ट फर युनरी अपरेटर। फर इक्जाम्पल हामीले प्लस एज युनरी अपरेटर हो भने यसरी प्लस, त्यस्तै माइनस, प्लस प्लस, माइनस माइनस र यो यसको प्रोटोटाइपको फर्ममा यसरी लेख्न सकिन्छ। र यो अगाडिको रिटर्न टाइप हो क्लास नेम। त्यस्तै यहाँ रिटर्न टाइप चाहिएन भने हामीले void भनेर राख्यौँ यो किसिमले। अनि अपरेटर हरेकमा आउँछ अनि अपरेटर सिम्बल आउँछ, त्यसपछि ब्र्याकेट अनि यसपछि फङ्सनको डेफिनिसन। यसरी यो सिन्ट्याक्समा फलो गर्ने। र त्यसपछि गएर ओभरलोडिङ अपरेटर।
The process of operator overloading generally involves following step. अब के गरिन्छ त operator overloading गर्नलाई यो स्टेपहरु सम्झौं. सबभन्दा पहिला डिक्लेयर द क्लास. हामीले जसको लागि ओभरलोडिङ गर्ने हो त्यो क्लास त डिक्लेयर हुनु पर्यो. अनि जसको अब्जेक्टलाई त्यो अपरेटरले म्यानिपुलेट गर्ने हो त्यो क्लास चाहिँ डिक्लेयर हुनु पर्यो. And declare the operator function in public part of the class like other member function. यसमा हामीले पब्लिक सेक्सनमा किन बाहिरबाट कल गर्ने हो अपरेटरलाई जति पनि त्यही भएर पब्लिकमै राख्नु पर्यो. अनि यो पब्लिक सेक्सनमा क्लास भित्र अपरेटर फंक्सन डिक्लेयर गर्ने. त इट क्यान बी आइदर नर्मल मेम्बर फंक्सन अर फ्रेन्ड फंक्सन दुईटै युज गर्न सकिन्छ. कुनै कुनै अपरेटरको लागि हामीले फ्रेन्ड फंक्सनमै जानुपर्ने हुन्छ जस्तै इनपुट आउटपुट अपरेटर. त्यसको पछि एक्जाम्पल हेरौँ ल. धेरै जसोको लागि हामीले मेम्बर फंक्सनै बनाए पनि भइहाल्छ. र त्यसलाई फ्रेन्ड बनाउन पनि सकिन्छ. त्यसैले क्लास भित्र डिक्लेरेसन हुनु पर्यो एटलिस्ट. र डेफिनिसन भनेको फ्रेन्ड हो भने त बाहिर गएर डिफाइन गर्नै पर्छ. र मेम्बर फंक्सन हो अपरेटर भने त्यो केसमा त्यसको डेफिनिसन हामी क्लास भित्र पनि राख्न सक्छौं, क्लास बाहिर पनि राख्न सक्छौं. क्लास भित्र डिफाइन गर्दाखेरि सबै डेफिनिसन भित्रै भइहाल्यो अरु मेम्बर फंक्सन जस्तै सेम. क्लास बाहिर गएर डिफाइन गर्ने हो भने पनि अरु मेम्बर फंक्सन जस्तै सिमिलरली क्लास नेम स्कोप रिजोल्युसन अपरेटर युज गरेर अनि त्यसपछि डिफाइन गर्न सकिन्छ. त्यो सबै प्रोसेस मेम्बर फंक्सन डिफाइन गर्ने जस्तै सिमिलर हो. खाली नाम हामीले एउटा जुन पायो त्यही नाम राख्न पाउँदैनौं. अपरेटरको लागि अपरेटरै राख्नु पर्यो फंक्सन. त्यसपछि सिम्बल अपरेटर सिम्बल जे हो त्यही राख्नु पर्यो. अरु भित्र डिस्क्राइब गर्ने प्रोसेस भनेको मेम्बर फंक्सन नै हो यो पनि. त्यसैले मेम्बर फंक्सन जस्तै किसिमले डिफाइन गर्ने आइदर इनसाइड क्लास अर आउटसाइड क्लास. अब ओभरलोडिङ गरेर हामीले के पनि गर्न सक्छौं. रोललाई एक्सटेन्ड गर्ने भनियो जस्तै प्लस प्लस भन्ने अपरेटर छ. त प्लस प्लस भन्ने अपरेटर इन्टिजरको लागि डाइरेक्टली एप्लाई हुन्छ. त्यो ल्याङ्ग्वेजले अलरेडी डिफाइन गरेको छ. त इन्टिजरको लागि एप्लाई हुने यो प्लस प्लस अपरेटरलाई हामीले डिफाइन गरेको कुनै एउटा अब्जेक्टलाई इन्क्रिमेन्ट गर्नु पर्यो. अब्जेक्टलाई 1 भ्यालुले इन्क्रिमेन्ट गर्नु पर्यो भने त्यसमा डाइरेक्टली एप्लाई गर्नलाई त्यतिकै मिल्दैन. अब त्यसलाई हामीले रिडिफाइन गर्नु पर्यो. क्लास भित्र यसको डेफिनिसन लेख्नु पर्यो त्यही क्लास भित्र. त्यसले के गर्छ त्यो क्लासको अब्जेक्टलाई 1 ले इन्क्रिमेन्ट गर्छ. अब हामीले त्यहाँ इन्क्रिमेन्ट गर्ने डेफिनिसन लेख्यौं भने इन्क्रिमेन्ट गर्छ. तर प्लस प्लस भन्ने अपरेटरलाई डिफाइन गर्यौं. अब भित्र डेफिनिसन लेख्दाखेरि डिक्रिमेन्ट गर्ने लेख्दियौं भने यसले के गर्छ भन्दाखेरि डिक्रिमेन्ट गरिदिन्छ. प्लस प्लस कल गर्दाखेरि भनेपछि प्लस प्लस को रोल माइनस माइनसलाई माइनस माइनस को रोल प्लस प्लसलाई गरेर हामीले त्यस किसिमको एउटा छुट्टै हिडन रोल पनि क्रिएट गर्न सक्छौं. एउटा अपरेटरलाई अर्कै अपरेटरको रोल पनि दिन सकिन्छ. फेरि जुन पायो जसलाई त्यसको रोल जस्तै मल्टिप्लिकेसनलाई ल्याएर इन्क्रिमेन्ट गर्छु भन्यो भने त्यो मिल्दैन. त्यो पनि रेस्ट्रिक्सन छ. अब के रेस्ट्रिक्सन छ भन्दाखेरि सर्टेन अपरेटरहरु जस्तै प्लस प्लस र माइनस माइनसमा इन्टरचेन्ज गर्न सक्छन्. प्लस र माइनसमा हामी इन्टरचेन्ज गर्न सक्छौं. यस्तै केही अपरेटरहरुमा त्यो पनि पोसिबल छ. र त्यस किसिमले यसको रोललाई एक्सचेन्ज गर्न सकिन्छ. ल एक्जाम्पल हेरौँ ल. एक्जाम्पललाई यसमा कम्पाइलरमै हेरौँ है. यता हेर्दा क्लियर होला. र यो एउटा एक्जाम्पल. यसलाई युनरी अपरेटर प्लस प्लस अर माइनस माइनस को ओभरलोडिङ गर्दा कसरी गर्ने त्यो कुरा. अब युजिङ नेम स्पेस एसटीडी आईओस्ट्रीम यिनीहरु कुरा भइहाल्यो. अब यहाँनिर हेरौँ क्लास भन्ने एउटा क्लास, यो काउन्टर भन्ने एउटा क्लास डिफाइन गर्यो. र काउन्टर भन्ने क्लास भित्र अनसाइन्ड इन्टिजर काउन्ट एउटा काउन्ट भन्ने इन्टिजर भेरिएबल छ. अब पब्लिकमा गएर यो काउन्टर काउन्ट इक्वल टु 0 यो कन्स्ट्रक्टर भइहाल्यो. अर्को काउन्टर इन्ट ए काउन्ट इक्वल टु ए यो पनि कन्स्ट्रक्टर भइहाल्यो है. यो कन्स्ट्रक्टर विथ नो आर्गुमेन्ट र कन्स्ट्रक्टर विथ 1 आर्गुमेन्ट यो दुईटा कन्स्ट्रक्टर भए. ठीक छ. यसमा अगाडि हामीले कन्स्ट्रक्टरमा पढे जस्तै सिम्पल दुईटा कन्स्ट्रक्टर राखेको छ.
अब यो इन्ट गेट काउन्ट भन्नेले यो रिटर्न काउन्टको भ्यालु रिटर्न गर्छ। कुनै पनि अब्जेक्टले गेट काउन्ट भनेर कल गर्यो भने उसको काउन्टमा भएको भ्यालु त्यसले रिटर्न गरिदिन्छ। यो सकिहाल्यो। अब यहाँनिर दुईटा अपरेटर छन्। यहाँ हेरौँ, अपरेटर ओभरलोडिङको यो एक्जाम्पल। जस्तै भोइड, यसको रिटर्न टाइप भयो, यसले केही पनि रिटर्न गर्दैन अहिले। अपरेटर भनेको यो किवर्ड सबैमा कम्पलसरी ओभरलोडिङ गर्दाखेरि। अनि अपरेटर सिम्बल प्लस प्लस, अनि ब्र्याकेटमा केही पनि छैन आर्गुमेन्ट, अनि काउन्ट प्लस प्लस। ठिक छ। अब यो काउन्ट प्लस प्लसले के गरेछ भन्दाखेरि जब हामी यो अपरेटर प्लस प्लसलाई कल गर्छौँ अब्जेक्टसँग, यसले जस्ट यो काउन्ट भन्ने त्यो अब्जेक्टको भेरिएबललाई प्लस प्लस गरिदिन्छ, भनेको इन्क्रिमेन्ट गरिदिन्छ। के प्रेजेन्ट भनेर आइरहेको रहेछ, त्यो क्यान्सल गरिदिनु न। ल के भयो सेयर गयो, त्यो इमेज गयो फेरि आयो। हजुर। ल यसमा यो दुईटा अपरेटर जुन प्लस प्लस भनेर लेखेका छौँ, यसमा एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि प्लस प्लस अपरेटर हामीले कल गर्दाखेरि एउटा प्री इन्क्रिमेन्ट फर्ममा कल गर्न सक्छौँ, एउटा पोस्ट इन्क्रिमेन्ट फर्ममा कल गर्न सक्छौँ होइन। नर्मल्ली कुनै पनि इन्टिजर ए भनेर डिफाइन छ भने हामीले इन्क्रिमेन्ट गर्दाखेरि आइदर ए प्लस प्लस अर प्लस प्लस ए, यो दुईटा वेबाट कल गर्न सक्छौँ, अपरेटरलाई अगाडि राखेर अथवा अपरेटरलाई पछाडि राखेर। सिमिलरली माइनसको केस, माइनस माइनसको केसमा पनि त्यही भयो। अब यसरी कल गर्दाखेरि त्यसले केही पनि भ्यालु रिटर्न गर्दैन। भन्नुको अर्थ त्यसले इन्क्रिज भएको भ्यालु अथवा उसको आफ्नो भ्यालु अर्को कुनै भेरिएबललाई एसाइन गर्दैन भने हामीले सिम्पली ए प्लस प्लस अथवा प्लस प्लस ए लेखे पनि एउटै रिजल्ट हुन्छ। तर त्यही कुरालाई बी इक्वल टु ए प्लस प्लस अथवा बी इक्वल टु प्लस प्लस ए भनेर लेख्यो भने त्यो केसमा अब अलिकति फरक पर्छ प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टको मिनिङ। अब सी प्लस प्लसमा पनि त्यो प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टलाई युजर डिफाइन अब्जेक्टमा कसरी ह्यान्डल गर्ने त भनेर यो एउटा छुट्टै सिन्ट्याक्स डिफाइन गरिदिएको छ। अब यो दुईटा मैले यहाँ अपरेटर प्लस प्लस दुईटा लेखेको छु। यसमा हेरौँ, यो अगाडिको चाहिँ केही पनि छैन ब्र्याकेटमा, यो चाहिँ प्रिफिक्स फर्म भन्छ। यो नेक्स्ट यो सेकेन्डमा चाहिँ ब्र्याकेटमा इन्ट भनेर राखेको छ। नर्मल्ली कुनै पनि फङ्सनको आर्गुमेन्टलाई हामीले ब्र्याकेटभित्र पास गर्छौँ, त्यो आर्गुमेन्टको लागि यसरी डिक्लेयर गर्दाखेरि डाटा टाइप लेखिन्छ। तर यहाँ इन्ट लेखेको अर्थ यो होइन कि यसले यहाँ चाहिँ इन्टिजर आर्गुमेन्ट लिन्छ भन्ने अर्थ होइन। त यो इन्ट किन लेख्या भन्दाखेरि कम्पाइलरमा उसले कम्पाइल गर्ने टाइममा अथवा कल गर्ने टाइममा पछि कम्पाइल गरिसकेपछि कुन चाहिँ फङ्सन कल गर्ने भन्ने डिसाइड गर्नको लागि प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टको डेफिनेसनलाई छुट्याउनलाई सी प्लस प्लसमा एउटा सिन्ट्याक्स यो इन्ट भनेर यो राखिदिएको छ। यो इन्टको काम ओन्ली इन्डिकेट द्याट दिस फङ्सन, दिस अपरेटर फङ्सन इज कल फर पोस्ट इन्क्रिमेन्ट। यो पोस्ट इन्क्रिमेन्टको रूपमा कल गरेको छ भने उसले यसलाई एक्जिक्युट गर्छ, प्री इन्क्रिमेन्टको रूपमा कल गरेको छ भने यसलाई एक्जिक्युट गर्छ। तर यहाँभित्र हामीले डिफाइन गरेको कुरा हेरौँ, डिफाइन गरेको त फेरि केही पनि फरक छैन। भने यो प्रोग्राममा के हुन्छ, हामीले प्लस प्लस अब्जेक्ट गरेर पनि कल गर्न पाइयो, अब्जेक्ट प्लस प्लस गरेर पनि कल गर्न पाइयो यति लेखेपछि। तर रिजल्टमा केही पनि फरक परेको छैन। रिजल्टमा यसले पनि त्यही गरेको छ, काउन्ट प्लस प्लस, यसले पनि त्यही गरेको छ, काउन्ट प्लस प्लस। त्यसको लागि यो छुट्टा छुट्टै डेफिनेसन चाहिन्छ। तर रिजल्टमा यहाँ केही पनि फरक छैन। तर पछि हामीले रिटर्न टाइप भएको किसिमले यसले कुनै अब्जेक्टलाई रिटर्न, अर्को अब्जेक्टलाई भ्यालु रिटर्न गर्ने गरी लेख्ने हो भने त्यो केसमा यो डेफिनेसनमा पनि प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टकै फर्ममा लेख्नुपर्ने हुन्छ। अब अहिलेलाई हेरौँ, यो अहिले जस्ट भोइड छ, यसले रिटर्न केही गर्दैन। सिम्पली जुन अब्जेक्ट पास गर्यो त्यसैले त्यसको भ्यालु मात्रै इन्क्रिज हुने हो। त्यही भएर यो दुवैमा डेफिनेसन एउटै लेखे पनि फरक लेखे पनि, अगाडि यहाँ प्लस प्लस लेखे पनि पछाडि प्लस प्लस लेखे पनि त्यसले इन्क्रिमेन्ट नै गर्ने हो, कतै भ्यालु पास गर्दैन।
यसमा रिजल्ट एउटै आउँछ। अब यहाँ हेरौँ, अब्जेक्ट मैले यहाँ C1 एउटा अब्जेक्ट बनाएँ, त्यसपछि C2 अर्को अब्जेक्ट भयो। त C1 मा भ्यालु कति हुन्छ होला भन्दाखेरि यहाँ माथि हाम्रो कन्स्ट्रक्टरमा इनिसियलाइज गरेको छ, C1 मा यो कन्स्ट्रक्टर कल हुन्छ विदाउट आर्गुमेन्टको। C1 को काउन्ट भन्ने भ्यालुलाई यसले 0 गरिदियो। त्यस्तै अर्को C2 को काउन्ट भन्ने भ्यालुलाई यसले 10 भ्यालु पास गरेको छ, सो दिस 10 गोज टु काउन्ट भनेको C2 को काउन्ट 10, C1 को काउन्ट 0 भयो अहिले। अब हामीले यहाँनिर सो गरेर हेरौँ, त्यही देखाउँछ, C1 डट काउन्ट गेट काउन्ट, C2 डट गेट काउन्ट। गेट काउन्टले त्यसको यो रिटर्न काउन्ट भ्यालु रिटर्न गर्यो। यहाँ डिस्प्ले गर्दाखेरि यसको भ्यालु 0 आउला, यसको भ्यालु 10 आउला। अब आफ्टर इन्क्रिमेन्ट, अब हामी इन्क्रिमेन्ट गर्न गयौँ। इन्क्रिमेन्ट गर्दाखेरि C1 प्लस प्लस भनेको C1 लाई एकचोटि प्लस प्लस गर्यो, C2 प्लस प्लस C2 लाई एकचोटि प्लस प्लस गर्यो, फेरि प्लस प्लस C2, यसरी फेरि प्लस प्लस गर्यो भने अब C1 को काउन्ट र C2 को काउन्ट कति कति हुने भयो त? C1 र C2 को काउन्ट अब कति हुन्छ होला यो ठाउँमा आएर प्रिन्ट गर्दाखेरि? C1 को 1 हुन्छ, C2 को 11 हुन्छ। 11 हुन्छ कि 12 हुन्छ? यहाँ हेर, दुईचोटि इन्क्रिमेन्ट भएको छ हैन? यसले एकचोटि इन्क्रिमेन्ट गर्छ, 11 गराइदिन्छ, फेरि 11 लाई फेरि यसले फेरि इन्क्रिमेन्ट गर्यो, गर्दाखेरि 12 हुने भयो। यसलाई हामीले हेर्यौँ भने यसको 0 बाट 1, यसको चाहिँ 10 बाट 12 मा भ्यालु पुग्यो। यस किसिमले इन्क्रिमेन्ट भयो। अब यसैलाई इन्क्रिमेन्ट गर्दाखेरि यहाँ C2 मा हेरौँ, C2 मा हामीले पछाडि प्लस प्लस पनि गरेका छौँ, अगाडि प्लस प्लस पनि गरेका छौँ। भने यो पछाडि जुन प्लस प्लस लेखेको छ द्याट इज फर पोस्ट इन्क्रिमेन्ट फर्म, अगाडि प्लस प्लस गरेको छ यो भनेको प्री इन्क्रिमेन्ट फर्म हो हैन? यसरी दुईटै फर्ममा यसलाई कल गर्न सकिन्छ। अब यो कसरी पोसिबल भयो भन्दाखेरि दुईटै फर्ममा कल गर्नको लागि हामीले यहाँ दुईटै फर्म यहाँ लेखेका छौँ। यो चाहिँ प्री इन्क्रिमेन्ट फर्म हो र यो पोस्ट इन्क्रिमेन्ट। अब यसमा हेरौँ, यसको आउटपुट यसरी आयो है अहिलेको केसमा 0 र 10 थियो सुरुमा, यो यहाँनिर, अनि त्यसपछि गएर यो पछि 1 भयो, 12 भयो, यो रिजल्ट त आइहाल्यो। अब यो रिजल्ट आइसकेपछि अब यसलाई अलिकति चेन्ज गरिदिन्छु है म। यो जुन फंक्सन छ यो फंक्सनलाई यहाँबाट हटाइदिएँ। अपरेटरको डेफिनिसन एउटा मात्रै राखेँ मैले। अब यसलाई हामीले फेरि कम्पाइल गरौँ, यसले के भन्छ त? अब यहाँनिर एरर आयो। के एरर आयो भन्दाखेरि अपरेटर प्लस प्लस इन्ट भन्ने टाइपको खोजेको यसले। अपरेटर प्लस प्लस इन्ट ब्रैकेटमा इन्ट, यो चाहिँ के भन्छ, नो अपरेटर प्लस प्लस इन्ट डिक्लेयर फर पोस्ट फिक्स प्लस प्लस भनेर भन्नु। भने पोस्ट फिक्स नोटेसनको लागि यस्तो टाइपको हुनुपर्ने, अपरेटर प्लस प्लस ब्रैकेटभित्र इन्ट लेख्नुपर्ने, त्यो लेखेको फंक्सन यसले भेटेन। पोस्ट फिक्सको लागि डिक्लेरेसन यसले भेटेन भनेपछि यसले यो दुई ठाउँमा एरर दिन्छ। एउटा यो C1 प्लस प्लसमा, अर्को यो C2 प्लस प्लसमा। यो दुईटै एररहरू यहाँ यसले यसरी दिइरहेछ है। अब यसमा यो किन एरर आयो भन्दाखेरि हामीले यो अगाडि यो प्लस प्लस C2 भनेर जुन गरेका छौँ यसको लागि उसले यो प्रिफिक्स फर्ममा यस्तो हुनुपर्ने यो भेट्यो, तर यो पछाडि प्लस प्लस भनेर जुन कल गरेको छ यसको लागि यो फर्ममा फंक्सन हुनुपर्ने यहाँ इन्ट भएको त्यो उसले भेटेन। त्यही भएर त्यसरी कल गर्न दिएन यसले यो केसमा। त यो दुईटा केसमा एरर आयो। अब यसलाई जहाँ एरर आएको थियो त्यसलाई मैले यहाँ हटाइदिएँ। अब यसपछि
कम्पाइल गर्यो भने यसले पोस्टफिक्समा हामीले यहाँ कलै गरेका छैनौँ, खोज्दै खोज्दैन। C1 इज इक्वल टु 0, C2 इज इक्वल टु 10 थियो। आफ्टर इन्क्रिमेन्ट C1 इज इक्वल टु 1, के अरे 0 नै छ, C2 इज इक्वल टु 11 छ। अब यो कसरी भयो भन्दाखेरि जस्ट एकचोटि C2 लाई इन्क्रिमेन्ट मात्रै गरेको छ यहाँ, C1 लाई केही पनि गरेको छैन, त्यही भएर C1 को भ्यालु नो चेन्ज, C2 को भ्यालु इन्क्रिज भयो। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि यो जहिले पनि इन्क्रिमेन्ट अपरेटरहरूलाई ओभरलोडिङ गर्दाखेरि डिक्रिमेन्ट अपरेटरलाई पनि सिमिलर केस हो। डिक्रिमेन्ट अपरेटरलाई ओभरलोडिङ गर्दाखेरि अब इन्क्रिमेन्ट र डिक्रिमेन्टको ओभरलोडिङ गर्दाखेरि हामीले त्यसलाई प्री इन्क्रिमेन्टको फर्ममा कल गर्छौँ या पोस्ट इन्क्रिमेन्टको फर्ममा कल गर्छौँ। फङ्सन त्यही अनुसार डिफाइन गर्नुपर्छ। दुवै यदि युज गर्ने हो भने दुवै डिफाइन गर्नुपर्छ। हो त्यसैको लागि यो प्रोग्राममा यो दुवै हामीले युज गरेका छौँ, प्री फर्ममा पोस्ट फर्ममा भने यसले दुवैलाई कल गर्नको लागि यो पनि कम्पलसरी चाहियो। यसरी फरक फरक डेफिनेसन राख्नु पर्यो। डिक्रिमेन्टमा पनि सेम कुरा। अब यसैलाई मैले यहाँनिर हेरौँ है, अर्को चेन्जेस यो एउटा माथिको फङ्सनलाई माइनस माइनस गर्ने, यसलाई पनि माइनस माइनस। अब प्लस प्लसको ओभरलोडिङ भएन, यो के भयो माइनस माइनस भन्ने अपरेटरको ओभरलोडिङ भयो। त माइनस माइनस भन्ने अपरेटरको ओभरलोडिङ गरिसकेपछि यहाँ पनि यसलाई माइनस माइनस कल गर्न पाइयो। अब प्लस प्लस यसले चिन्दैन, जस्ट माइनस माइनस मात्रै डेफिनेसन छ। यो सबै माइनस माइनस गरेर कल गर्नु पर्यो। अब यसको रिजल्ट कति आउला त? C1 को भ्यालु 0 थियो, C2 को भ्यालु काउन्टमा 10 थियो। अब C1 लाई माइनस माइनस गर्यो, C2 लाई एकचोटि माइनस माइनस, फेरि अर्कोचोटि माइनस माइनस C2। अब रिजल्ट कति आउला? C2 दुईचोटि माइनस हुने भयो। हो ल हेरौँ है, हुन्छै हुन्न। ल म रन गरेँ यसलाई, माइनस भयो कि प्लस भयो? लस भयो। प्लस भयो। हामीले यहाँ कल गरेका छौँ कि माइनस माइनस होइन, C1 माइनस माइनस गरेका छौँ, यो एकचोटि बढाएको छ, माइनस माइनसले बढाइदिरहेको छ। C2 माइनस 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 गरेका छौँ, दुईचोटि माइनस गरेका छौँ, दुईचोटि यो बढाएको छ। त यो कोड हेर्दाखेरि के देखिन्छ, C1 को भ्यालु घट्नुपर्ने भन्ने देखिन्छ, तर बढिरहेछ। किन बढिरहेछ भन्दा माइनस माइनसको डेफिनिसन हामीले यो क्लासको अब्जेक्टको लागि डिफाइन गरेको पार्ट भनेको त यो हो। यहाँ हामीले हेडरको अपरेटरको नाम यहाँ चेन्ज गऱ्यौँ, तर डेफिनेसनमा त केही चेन्ज गरेको छैन नि। यहाँ त प्लसै गरेछ। त्यसैले माइनस माइनस कल गरेर पनि यहाँ रिजल्ट के भइरहेछ, प्लस भइरहेछ। हो यही कुरा हो कि मैले भनेको कुनै पनि यो इन्क्रिमेन्ट अपरेटरलाई डिक्रिमेन्टको रूपमा, डिक्रिमेन्ट अपरेटरलाई इन्क्रिमेन्टको रूपमा पनि डिफाइन गर्न मिल्यो। यो एउटा छुट्टै खालको रोल। ओभरलोडिङ भनेको यिनै कुरा हो, एउटा अपरेटरलाई फरक फरक रोलमा देखाउने, त्यसैलाई भनिन्छ पोलिमर्फिजम। अब यसमा हामीले यदि माइनस माइनसलाई माइनस माइनसकै काम गराउने हो भने डेफिनेसनमा चेन्ज गर्नु पर्यो। यहाँ हेडरमा चेन्ज गरेर मात्रै हुँदैन, डेफिनेसनमा यहाँ पनि अब यसलाई एउटालाई चेन्ज गरिदिउँ, माइनस माइनस गरिदियो भने अब एउटा प्लस प्लसै छ है, पोस्टमा प्लस प्लसै छ, प्री इन्क्रिमेन्ट फर्ममा यहाँ मैले माइनस गर्ने, माइनसको डेफिनेसन माइनसै गर्ने भने अब यसपछि हेरौँ यसको रिजल्ट आउँदाखेरि एउटा चाहिँ के भयो, यहाँ काउन्ट माइनस माइनस यो चेन्ज भएन, काउन्ट माइनस माइनस। यसलाई कम्पाइल गरौँ,
ल C1 माइनस माइनस गर्दाखेरि यहाँ के गरेछ भन्दाखेरि यसमा ल यो प्री इन्क्रिमेन्ट फर्ममा माइनस माइनस काउन्ट र पोस्ट इन्क्रिमेन्ट फर्ममा यसलाई माइनस माइनस काउन्ट ल यसरी गरेपछि अब यसको रिजल्ट हेर्दाखेरि चेन्ज भएर आयो हैन C1 को भ्यालु माइनस घट्यो C2 को भ्यालु दुईचोटि घट्यो दुईचोटि माइनस माइनस कल गरेछ 8 मा झर्यो भने बल्ल रियलले चाहिँ डिक्रिमेन्टको काम यहाँनिर गर्यो त्यो कसरी भन्दा हामीले डिफिनिसन पनि चेन्ज गर्यौं र माइनस माइनसलाई डिफाइन गरेका छौं अब यसैलाई यो नगरेर अब प्लस प्लसै राखे यहाँनिर त्यही काम गर्छ अब यतातिर प्लस प्लस राख्यौं जस्तो अब यसलाई माइनसलाई माइनसै राख्दै अब यसलाई चाहिँ हामीले डिफाइन चाहिँ यहाँ प्लस प्लस गर्यौं भने यो किसिमले यो प्लस प्लसले के काम गर्छ भन्दा अब यसलाई यतिकै गर्यो भने यहाँ माइनस माइनस कल गरेको छ अपरेटर भेट्दैन यसले त यो माइनस माइनसलाई अब कल गर्दाखेरि प्लस प्लस भनेर कल गर्नु पर्यो यतातिर प्लस प्लस यतातिर पनि प्लस प्लस यहाँ जस्ट अघिको अपोजिट माइनस माइनसलाई डिफाइन प्लस प्लसलाई डिफाइन गरेका छौं भित्र चाहिँ हामीले माइनस गरेका छौं एक्चुअल डेफिनिसन अब कल गर्दाखेरि त माइनस कल गर्न मिलेन यहाँ माइनसको डेफिनिसन नै छैन प्लसको मात्रै छ अब यसलाई चाहिँ एक्जिक्युट गर्यो भने अब यसले के काम गर्दिन्छ भन्दाखेरि ए डिक्रिमेन्टको काम गरेछ केले डिक्रिमेन्ट गर्यो भन्दाखेरि यो प्लसले डिक्रिमेन्टको काम गर्यो हो यो किसिमले प्लस र माइनसको रोललाई हामीले स्वाप गर्न सक्छौं यो दुईटा अपरेटरको केसमा है अब एक कुरा अरु अपरेटर राखेर हुन्छ कि हुँदैन भन्ने जस्तै यो प्लस प्लसको ठाउँमा मैले यहाँनिर जस्ट एउटा मल्टिप्लिकेसनलाई राखेर माइनस माइनस गर्छु भनेर गर्न खोज्ने हो भने मैले कुनमा राखेँ यो प्रिफिक्स फर्ममा भनेपछि अब यहाँनिर यसलाई चाहिँ मैले यसरी कल गर्दै भने के हुन्छ त रिजल्ट त्यही आइराछ हैन यसलाई कम्पाइल गर्दा पनि ठिकै छ एक्जिक्युट गरौँ रिजल्ट त्यही आइराछ भनेपछि मैले यहाँ एस्ट्रिक लेखेर डिक्रिमेन्टको काम पनि भइराछ अनि यसरी एउटा अपरेटरलाई अर्को अपरेटरको रोल यो पनि एउटा अलाउ छ है यस्ता त्यही धेरै अपरेटरहरुलाई हामीले एउटा अपरेटरलाई अर्को रोलमा अर्को अपरेटरको रोल अर्कोलाई त्यसरी पनि डिफाइन गर्न सक्छौं अब यो डिफाइन गर्दैमा यो एस्ट्रिक जुन अपरेटरले यहाँ डिक्रिमेन्टको काम गर्दियो त यसको अब्जेक्टको लागि मात्रै यसले काम गर्ने यो काउन्टर भन्ने क्लासको अब्जेक्टको लागि मात्रै हामीले यसरी कल गर्दाखेरि यसले काम गरेछ तर यो बाहेक अब अरु बेसिक डाटा टाइपमा हामीले फेरि यसलाई यसरी इन्टिजरलाई पनि त्यही गरेर कल गर्छु एस्ट्रिक भन्यो भने त्यो पोसिबल हुँदैन त पहिला यसको जे मिनिङ छ त्यो मिनिङ एज इट इज रहन्छ र हामीले जुन क्लासको लागि यसलाई डिफाइन गर्छौं त्यही क्लासको लागि मात्रै यो नयाँ रोलले काम गर्छ है यसमा मैले इन्क्रिमेन्ट डिक्रिमेन्ट भन्ने कुरा यति देखाएको हो यो युनरी अपरेटरलाई कसरी ओभरलोडिङ गर्ने भन्ने कुरो यसरी गर्ने है अब यही युनरी अपरेटरको केसमा हामीले फ्रेन्ड फंक्सन युज गर्ने हो भने ल त्यही पहिलाकै फंक्सनलाई एज अ फ्रेन्ड फंक्सन एउटा युज गर्ने हो भने फ्रेन्ड फंक्सनको केसमा के गर्ने भन्दाखेरि यो अपरेटरलाई एज अ फ्रेन्ड भनेर यहाँ जस्ट डिक्लेयर मात्रै गर्ने एक लाइन यहाँदेखि यहाँसम्म अगाडि फ्रेन्ड लेखेर डिक्लेयर गर्ने र डेफिनिसन क्लास बाहिर आएर डिफाइन गर्ने तर यसमा आर्गुमेन्ट पास गर्नुपर्छ कम्पलसरी फ्रेन्ड फंक्सनको केसमा
त्यो पछि बाइनरी गरेपछि फ्रेमको पनि एक्जाम्पलहरु हेरौँ ल। त्यस्तै अब रिटर्न टाइप, अहिलेको एक्जाम्पलमा रिटर्न टाइप के पनि थिएन युनरी अपरेटरमा, जस्ट पास गर्यो जुन अब्जेक्ट त्यसको भ्यालुलाई उसले जस्ट इन्क्रिमेन्ट गरिदिन्थ्यो, प्री फर्ममा लेखे पनि गर्थ्यो, पोस्ट फर्ममा लेखे पनि गर्थ्यो। अब हामीले रिटर्न टाइप भनेको कुनै त्यसको इन्क्रिमेन्टेड अथवा प्री इन्क्रिमेन्टेड भ्यालु अर्को अब्जेक्टलाई एसाइन गर्नु पर्यो भने त्यस्तो केसमा त्यसलाई रिटर्न टाइप अनिवार्य चाहिन्छ। अब यो क्लास अहिलेको जस्तै सेम स्याम्पल भन्ने क्लास छ, एक्स भन्ने एउटा इन्टिजर भेरिएबल छ, यो एउटा कन्स्ट्रक्टर, यो अर्को कन्स्ट्रक्टर, सिमिलर गेट भ्यालुले रिटर्न त्यही भ्यालु काउन्ट भने जस्तो अहिलेको। अब यहाँनिर हेरौँ, यो स्याम्पल अपरेटर प्लस प्लस इन्ट, यो के भयो भन्दा अहिलेको जस्तै सेम फंक्सन, यो पोस्ट फिक्स भनेर बुझ्नु पर्यो, पोस्ट फिक्स नोटेसनमा, दैट इज पोस्ट इन्क्रिमेन्ट। यहाँ केही पनि फरक छैन। क्लास अघि हाम्रो चाहिँ काउन्टर भन्ने क्लास भनेको थियो, अहिले स्याम्पल भनेको छ, त्यही कुरा। अब यसको भित्रको डेफिनेसनमा हामीले चेन्ज गर्नु पर्यो। यसमा खाली प्लस प्लस मात्रै लेखेर काम छैन, यसले रिटर्न गर्दैछ भ्यालु अर्को अब्जेक्टलाई, जसले कल गर्छ त्यहाँ चाहिँ यसले भ्यालु रिटर्न गर्नुपर्छ भनेपछि एउटा स्याम्पल भन्ने टेम्प भन्ने अब्जेक्ट क्रिएट गर्यौं र टेम्प डट एक्स मा हामीले एक्स को भ्यालु एसाइन गर्यौं भनेको जुन अब्जेक्टले कल गर्छ प्लस प्लसलाई त्यसको एक्स को भ्यालु जे छ त्यो पहिला यसमा एसाइन हुने भयो र त्यही भ्यालु यसले रिटर्न गर्ने भयो। र यसमा भ्यालु एसाइन गरेपछि बल्ल यो एक्स इन्क्रिमेन्ट हुन्छ, पहिले इन्क्रिमेन्ट हुँदैन। यो त पहिलाको प्री ल्याङ्ग्वेजले डिफाइन गरेकै नियम हो हैन। कुनै इन्टिजरलाई a इज इक्वल टु b प्लस प्लस गर्यो भने b को भ्यालु a मा जान्छ अनि b को भ्यालु त्यसपछि बढ्छ। a ले पाउने भनेको नबढेको भ्यालु, न इन्क्रिज नहुँदैको भ्यालु पाउँछ। त्यस्तै यहाँ टेम्प को x भन्ने भेरिएबलमा के भ्यालु जान्छ भन्दाखेरि x को ओरिजिनल भ्यालु जे छ त्यो जान्छ, त्यसपछि मात्रै x को भ्यालु बढ्छ। भने यसले रिटर्न गर्दाखेरि के रिटर्न गर्ने भयो, टेम्प भन्ने अब्जेक्ट रिटर्न गर्यो भन्नुको अर्थ यो x को ओरिजिनल भ्यालु सहितको अब्जेक्ट रिटर्न गर्यो। यो चाहिँ पोस्ट फिक्स फर्ममा भयो, त्यसपछि मात्रै अब्जेक्टको भ्यालु बढ्ने भयो। अब प्रिफिक्समा जस्ट सबै डेफिनेसन त्यस्तै हो। अब यहाँ चाहिँ खाली यहाँनिर प्रिफिक्स नोटेसन युज गरेका छौँ। यो भनेको प्लस प्लस एक्स लाई उले यतातिर टेम्पको एक्स मा एसाइन गर्छ भन्नुको अर्थ एक्स को भ्यालु पहिल्यै बढाउँछ अनि यसमा एसाइन गर्छ र यो टेम्पलाई रिटर्न गर्छ भने इन्क्रिज भइसकेको भ्यालु रिटर्न हुने भयो। यो केसमा चाहिँ इन्क्रिज नहुँदैको एक्स को भ्यालु रिटर्न हुने हो। अब यसलाई कल गर्दाखेरि हामीले अब्जेक्ट बनायौं, अब्जेक्ट 1 मा सुरुमा 0, अब्जेक्ट 2 मा हामीले 10 भन्ने भ्यालु एसाइन गर्यौं, इनिशियल अब्जेक्ट 1 0, अब्जेक्ट 2 10 आउला, यो भइहाल्यो। अब यहाँ अब्जेक्ट 2 प्लस प्लस अब्जेक्ट 1 प्लस प्लस भनेर यसरी खाली यसमा मात्रै कल गरेको छ, कतै भ्यालु एसाइन गरेको छैन भने यसमा केही पनि फरक परेन। यसमा अब्जेक्ट 2 को भ्यालु पनि बढ्छ, अब्जेक्ट 1 को भ्यालु पनि बढ्ने नै भयो जसरी कल गरे पनि, किन दुईटै डेफिनेसन हामीसँग यहाँ छ। अब यो दुईटा अब्जेक्ट को भ्यालु इन्क्रिज भयो है, अहिले दुवैको एक एक पटक इन्क्रिज भयो यहाँनिर आउँदाखेरि। अब यहाँ आउँदा यसले चाहिँ एउटाको भ्यालु 1 अर्कोको भ्यालु 10 बाट 11 देखाउला। अब यहाँनिर गएर स्याम्पल अब्जेक्ट 3 र अब्जेक्ट 4 भनेर हामीले यहाँ कल गर्यौं। अहिलेसम्म आउँदा अब्जेक्ट 1 को भ्यालु 1 छ, अब्जेक्ट 2 को भ्यालु 11 भएको छ, यति कुरा ख्याल गर्नु। त्यसपछि यहाँनिर अब अब्जेक्ट 3 इज इक्वल टु अब्जेक्ट 2 प्लस प्लस गर्यो। यसमा अब्जेक्ट 3 मा कति भ्यालु जान्छ होला, अब्जेक्ट 3 को x भन्ने भेरिएबलमा जाने भ्यालु कुन चाहिँ भ्यालु जान्छ भन्दाखेरि यो पोस्ट फिक्स नोटेसनले काम गर्ने भयो। पोस्ट फिक्स नोटेसन भन्ने बित्तिकै यो फर्स्ट यो फंक्सनले काम गर्ने भयो र यहाँबाट जुन अब्जेक्टको भ्यालु आएको छ त्यसको भ्यालुलाई उले एसाइन गर्छ, एसाइन गरेको भ्यालु पास गरिदिन्छ अनि बल्ल बढाउँछ भनेपछि यो अब्जेक्ट 2 को भ्यालु x को जे छ त्यो अब्जेक्ट 3 लाई रिटर्न गर्ने भयो माथिबाट फंक्सनले, अनि बल्ल त्यसपछि मात्रै फंक्सनमा त्यसको भ्यालु बढ्या छ, त्यही काम गर्छ भनेपछि अब्जेक्ट 2 को त इन्क्रिज हुन्छ नै। अब्जेक्ट 3 मा कुन भ्यालु जान्छ भन्दाखेरि अब्जेक्ट 2 को बिफोर इन्क्रिमेन्ट को भ्यालु एसाइन हुन्छ भनेपछि हाम्रो अब्जेक्ट 2 यहाँ कति भएको थियो 11। अब अब्जेक्ट 3 कति हुने भयो
अब्जेक्ट 3 मा कति भ्यालु जान्छ? 11 नै जान्छ 11 नै जान्छ 11 नै जानु पर्यो। अनि अब्जेक्ट 2 त्यसपछि हैन भनेपछि अब्जेक्ट 2 अब 12 हुन्छ त्यसपछि एसाइन गरिसकेपछि भ्यालु रिटर्न गरिसकेपछि। यो एउटा पाटो भयो। अब यो केसमा अब्जेक्ट 2 पनि बढ्यो, यो चाहिँ 12 मा गयो, अब्जेक्ट 3 ले 11 पाउँछ। त्यस्तै अब्जेक्ट 4 इज इक्वल टु प्लस प्लस अब्जेक्ट 1 गरेपछि यसले प्री इन्क्रिमेन्टलाई कल गरेको छ र प्री इन्क्रिमेन्ट भन्ने बित्तिकै अब्जेक्ट 1 को भ्यालु हामी यहाँसम्म आउँदाखेरि 11 भएको थियो, माथि यहाँ बढेको थियो 0 11 होइन 1 भएको थियो 0 बाट, र यो 1 बाट बढेर यो 2 होला अनि 2 भन्ने भ्यालु अब्जेक्ट 4 लाई यसले देला। त्यो भइसकेपछि यहाँ अब्जेक्ट 4 पनि अब्जेक्ट 1 पनि दुईटैको भ्यालु 2 2 हुने भयो, किन इन्क्रिज भएकै भ्यालु यसमा जान्छ। अब त्यस हिसाबले अब यसलाई चाहिँ हामीले रन गरेर हेरौँ रिजल्ट। अब्जेक्ट 1 अब्जेक्ट 2 अब्जेक्ट 3 अब्जेक्ट 4 को कति कति आउँछ भन्दाखेरि यहाँ सुरुमा हाम्रो अब्जेक्ट 1 0 थियो, अब्जेक्ट 2 10 थियो इनिसियलाइज गर्दा। एकचोटि हामीले अब्जेक्ट 1 र अब्जेक्ट 2 लाई प्लस प्लस अथवा प्लस प्लस गऱ्यौँ, दुईचोटि अब्जेक्ट 1 लाई पनि प्लस प्लस गऱ्यौँ, अब्जेक्ट 2 लाई पनि प्लस प्लस गऱ्यौँ। यो बढ्यो 1 भयो, यो 11 भयो। अब लास्टमा एसाइनमेन्ट गर्दाखेरि अब्जेक्ट 2 मा हामीले कुन भ्यालु एसाइन गर्यौँ कि अब्जेक्ट 3 र 4 मा एसाइन गरेका छौँ। 3 मा एसाइन गर्दाखेरि अब्जेक्ट 2 लाई प्लस प्लस भन्यो, 2 लाई प्लस प्लस गर्दाखेरि 11 बढेर 12 भयो, तर अब्जेक्ट 3 मा 11 भन्ने भ्यालु नै गर्छ। त्यस्तै किसिमले यो अब्जेक्ट 1 मा 2 अब्जेक्ट 4 मा 2 अब्जेक्ट 4 इज इक्वल टु प्लस प्लस अब्जेक्ट 1 गरेका थियौँ, अब्जेक्ट 1 इन्क्रिज भएपछि अनि अब्जेक्ट 4 मा एसाइन भएको छ। हो यो किसिमले युनरी अपरेटरलाई हामीले के को लागि युज गर्ने हो, कसरी युज गर्ने हो, त्यसको आधारमा रिटर्न टाइप भएको अथवा नभएको, पोस्ट इन्क्रिमेन्ट प्री इन्क्रिमेन्ट जे हो त्यो फर्ममा डिफाइन गरिदिनुपर्छ। र डिफाइन गर्दाखेरि जहिले पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको डिफिनिसनमा दुवै लेखिदिने, प्री इन्क्रिमेन्ट पोस्ट इन्क्रिमेन्ट। त्यो भयो भने हामीले जसरी कल गरे पनि हुन्छ, एसाइन गरेर कल गरे पनि हुन्छ, विदाउट एसाइनमेन्ट कल गरे पनि हुन्छ। त्यसको लागि अहिले देखाए जस्तो यो फर्ममा फङ्सनहरू डिफाइन गर्नु पर्यो विथ रिटर्न टाइप। र यो युनरी अपरेटरको केही एउटा इक्जाम्पल हेऱ्यौँ। आज हाम्रो टाइम पनि सकियो होला। आज यति नै गरौँ है।